अस्ट्रेलिया जाने सपना मारेर नेपालमै कालिज पालेर करोडौँ आम्दानी गर्दैछन् दाङका 27 वर्षीय मनोज श्रेष्ठ। कालिज पालन नेपालमा गर्न लागेको 3 वर्ष जति भयो। हजुर यो नयाँ चिज हो। अनि लगभग 2 वर्ष अगाडि मैले यताउताबाट सुन्दाखेरि युट्युबहरूमा हेर्दाखेरि कालिज पालन सम्बन्धी हेरेँ। अब गर्नुपर्छ कि जस्तो लाग्यो, नयाँ चिज सबैले। अब यो आफूले सुन्दा पनि केही नयाँ छ हैन। हजुर अब गरौँ कि भनेर यसो बुझ्दा यता मनोज श्रेष्ठले सञ्चालन गरेको फार्म वरिपरि करिब 700-800 बराबरका भाले पोथी कालिजहरू रमाइरहेका छन्। हामी यति बेला त्यही कालिज रमाइरहेको ठाउँमा पुगेका छौँ। ठुलो जङ्गलको बीचमा कहीँ कतै देखिने कालिज देखिहालेपछि पनि दौडेर भाग्ने यो पंक्षी आज हाम्रो टिमले प्रत्यक्ष रूपमा देख्दा यसको बारेमा जान्ने निकै नै उत्सुक थियो। मेन चाहिँ रोगका कुराले, अरू चाहिँ उड्ला त्यो गर्ला भनेर हामीले चाहिँ संरचना उस्तै आकारको बनाएको छ, हजुर निर्माण गरेको छौँ। तर रोगको मेन डर चाहिँ रोग नै हुन्छ नि। रोगले समात्यो भनेपछि सबै मर्छ भन्ने हुन्छ। त्यो रोगमा चाहिँ ढुक्क भएर पाल्दा हुने क्या छैन। हजुर आफूले चाहिँ त्यो सेफ्टी अपनाउन पर्यो, सेनिटाइज गरिराख्नु पर्यो बेला बेला। तर त्यसरी चाहिँ अरू ब्रोइलरहरू त्यस्तो पालेको औषधि बेला बेला चढाइरहनु पर्ने त्यस्तो चाहिँ पर्दैन यसमा। दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजनबाट आजको यो भिडियो हेरिरहनु भएको छ। आज म दाङको दुईखोली स्थित आइपुगेको छु। अस्ट्रेलिया जाने सपना मारेर नेपालमै कालिज पालेर मनग्गे आम्दानी गरिरहेका मनोजसँगको निकै नै महत्त्वपूर्ण विषयमा कुराकानी गरेका छौँ। दर्शकहरू, तपाईँलाई पनि कालिज पालेर मनग्गे आम्दानी लिन चाहनुहुन्छ भने आजको यो भिडियो पुरा हेर्नुहोला। कालिज पालनमा विशेष ध्यान दिनुपर्ने कुराहरू र कालिजलाई कस्तो प्रकारको हावापानी सुइटेबल मानिन्छ, आजको यो पुरा भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अबको क्रममा कालिज पालेर निकै नै मनग्गे आम्दानी गरिरहेका कालिज फार्मका सञ्चालक मनोज श्रेष्ठ तपाईँको माझमा। सर नमस्ते। हजुर नमस्कार। हजुरको परिचयबाट जाउँ सर। मेरो नाम मनोज श्रेष्ठ। मेरो घर चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 15। हजुर। अरू अहिले चाहिँ म हाल चाहिँ घोराई 19मा दुईखोली वाइल्ड लाइफ एन्ड एग्रो सेन्टर प्राइभेट लिमिटेड नाम गरेको कालिज फार्म सञ्चालन गर्दैछु। ठ्याक्कै कालिज फार्म सञ्चालन गरिराख्नु भएको छ। यो अलिकति फरक खालको, नेपालको लागि अलिकति फरक खालको व्यवसाय पनि हो। यो हुन चाहिँ पशुपन्छी अन्तर्गत नै पर्छ। यो हजुर कृषिको पशुपन्छी। हजुर यो चाहिँ पशुपन्छी पनि पर्यो। हजुरको यो जङ्गली पशुपन्छी पनि जङ्गली अलिक फरक पर्यो। हजुर जङ्गली पर्यो। यसको लागि चाहिँ पाल्नको लागि स्वीकृति पनि लिनुपर्छ वनसँग। अनि हजुरको ओडाहरूबाट कागज गराएर हजुरको यो वनको नियममा रहेर बाहिरबाट ल्याएको प्रजाति चाहिँ मात्रै पाल्न पाइन्छ। जस्तो नेपाली कालिज चाहिँ पाल्न पाइँदैन। हजुर यो बाहिरको प्रजाति ल्याएर यो नियमसँग अगाडि बढेर चाहिँ पाल्न पाइयो। त्यो प्रक्रियागत रूपमा गरेर पाइयो। जस्तो यो त अलिकति फरक खालको, अलिकति इन्ट्रेस्टिङ पनि लाग्छ, अलिकति विशेष पनि लाग्छ। अनि सोच्दाखेरि ओहो भन्ने पनि लाग्छ। प्रायः जङ्गलमा देखिरहेको जङ्गलको एउटा कुखुरा भनेर पनि चिनिने कालिज, त्यसलाई चाहिँ घरमा पालिया छ। त्यो फरक पनि भयो, एउटा व्यावसायिक हिसाबले पालिया छ, अझै फरक भयो। सबैको लागि चासोको विषय पनि भयो। तपाईँ चाहिँ कसरी जोडिनु भयो यो व्यवसायमा गर्नुपर्छ, यसरी लाग्नुपर्छ भनेर चाहिँ? यो चाहिँ मैले लगभग कालिज पालन नेपालमा गर्न लागेको 3 वर्ष जति भयो। हजुर यो नयाँ चिज हो। अनि लगभग 2 वर्ष अगाडि मैले यताउताबाट सुन्दाखेरि युट्युबहरूमा हेर्दाखेरि कालिज पालन सम्बन्धी हेरेँ। अब गर्नुपर्छ कि जस्तो लाग्यो, नयाँ चिज सबैले। अब यो आफूले सुन्दा पनि केही नयाँ छ हैन। हजुर अब गरौँ कि भनेर यसो बुझ्दा यताउता बुझेर गर्दाखेरि ल हुन्छ गरौँ भनेर अगाडि अब के छ प्रक्रिया बुझ्दाखेरि ल गरौँ भनेर गर्न आँटेको। त्यस पछाडि सुरु गर्नुभयो। ठ्याक्कै अहिले हजुरहरूले सुरु गर्नुभएको चाहिँ कति भयो टाइम ड्युरेसन? हाम्रो अहिले हामीले चल्ला राखेको चाहिँ लगभग 8 महिना जति पुग्न लाग्यो। तर काम सुरु गरेको 1 वर्ष, यो संरचनाहरू बनाउन त्यो गरेको लगभग 1 वर्ष पुग्यो। 1 वर्ष। हजुर। यो बिचमा कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, कस्तो खालको फिडब्याकहरू पाउनु भएको छ? हजुर नयाँ चिज हो यो।
तपाईँको राम्रै छ, मान्छेहरू आउँछ होइन, यो हेर्दाखेरि हजुरहरूले पनि हेर्नुभयो होइन, यो नयाँ चिज रहेछ के हो भनेर मान्छे चाहिँ अट्र्याक्ट हुने, एउटा क्युरियोसिटी सबैको मनमा छिटै अट्र्याक्ट हुने। त्यही भएर चाहिँ अलिकति मार्केटमा पनि राम्रोसँग मान्छेले चाखिहालौँ न के हो भनेर चाहिँ मार्केट चाहिँ त्यस्तो आत्तिहाल्नु पर्ने डराउनु पर्ने चाहिँ छैन। हजुर। यति बेला धेरैजनाको चासोको विषय पनि हो कसरी पाल्ने, कसरी व्यवसाय सुरु गर्ने भन्ने खालका सोच पनि हुन्छन्। कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, के कुराहरू गर्नुपर्ने छ, त्यो व्यवसायको बारेमा थोरै जानकारी गराउनुहोस्। हामीले चाहिँ सुरुमा ल्याउँदाखेरि बाहिरदेखि काठमाडौँ मगायौँ। काठमाडौँ हाम्रो एभरेस्ट वाइल्ड लाइफ भन्नेमा मगायो, उहाँ पनि कालिज पालन हुनुहुन्छ। उहाँदेखि मगाएर हामीले यहाँ ल्यायौँ अनि यहाँ हामीले एक दिने चल्ला ल्याएर आयौँ। जन्मिने बित्तिकै निस्केको एक दिने चल्ला लिएर अनि यहाँ हुर्काएर। अब तपाईँको सानोमा अलिकति गाह्रो हुने रहेछ हुर्काउन, टेम्परेचर मिलाउनु पर्ने रहेछ। त्यसपछि लगभग 2-3 महिना हुर्किसक्यो भने चाहिँ एकदमै सजिलो हो। हजुरको बाहिरै छोडिदिने अनि दानामा पनि त्यति धेरै नदिन पर्ने, टाइम एक दिनमा एक टाइम दियो भने पुग्ने। अरू पानीहरू यताउता अरू चाहिँ केयर त गर्नु पर्यो, अब चराचुरुङ्गी भयो होइन यताउता, तर चल्लाहरू ब्रोइलरहरू भन्दा त्यस्तो टाइम चाहिँ लस नहुने, त्यति धेरै रिस्क पनि नभएको हो। हजुर। रोगका कुराले रोगका मेन चाहिँ रोगका कुराले, अरू चाहिँ उड्ला त्यो गर्ला भनेर हामीले चाहिँ संरचना उस्तै आकारको बनाएको छ, हजुर निर्माण गरेको छौँ। तर रोगको मेन डर चाहिँ रोग नै हुन्छ नि, रोगले समात्यो भनेपछि सबै मर्छ भन्ने हुन्छ। त्यो रोगमा चाहिँ ढुक्क भएर पाल्दा हुने, आफूले एउटा सेफ्टी अप्नाएर। रोगले नै भोलि भने त सबै सकाइदेला, ओहो उठेबासै लगाउला भन्ने खालको अहिलेसम्म देखिया छैन। हजुर आफूले चाहिँ त्यो सेफ्टी अप्नाउन पर्यो, सेनिटाइज गरिराख्नु पर्यो बेला बेला। तर त्यसरी चाहिँ अरू ब्रोइलरहरू त्यस्तो पालेको औषधि बेला बेला चढाइरहनु पर्ने त्यस्तो चाहिँ पर्दैन यसमा। भनेपछि यो तपाईँहरूले बाहिरबाट ल्याउनु भयो? हजुर, फ्रान्सबाटै भन्नुभयो? हजुर। त्यहाँबाट ल्याउँदाखेरि प्रति गोटा कसरी के परेको थियो सर? हामीले त्यहाँदेखि हामीले अन्डा अर्डर गऱ्यौँ अनि अन्डा अर्डर गरेर काठमाडौँ बच्चा निकाल्यौँ। त्यो गर्दाखेरि हामीलाई काठमाडौँमै 1500 रुपियाँ पिस परेको थियो। अब यताउता दुहानी सुहानी गर्दाखेरि लगभग एउटाको 1600-1650 जति आइपुग्दासम्म। हजुर हजुर दाङल आइपुग्दासम्म। अहिले हामीसँग कति छ सर? अहिले हामीसँग 700 पिस लगभग 700 छ। हामीले हालेको 1000 हो। हजुर 1000मा चाहिँ हामीले त्यही 20-25 वटा जति गयो होला सानोमा। अनि 20-25 वटा गयो भन्नाले अब सानोमा हुर्काउँदाखेरि मऱ्यो, यो चाहिँ लड्ने रहेछ, ठुङ्गाठुङ गर्दाखेरि यताउता गरेर चापेर अरू टेम्परेचर नमिलेर मऱ्यो 20-25 वटा। अरू चाहिँ लगभग हामीले त्यस्तै 280-90 को हाराहारीमा बेच्यौँ। अबको रेसियोमा चाहिँ त्यो 700 जति होला। 700 जति। हजुर अहिले चाहिँ हामीले ब्रिडिङको लागि भनेर राखेको हो, तर भाले चाहिँ अलि धेरै देखेर अहिले फेरि बेच्न सुरु गरेको छ। हेर्दाखेरि एकदम राम्रो देखिन्छ, फार्ममै भिजिट गर्दाखेरि पनि राम्रो भयो। सँगै चाहिँ जङ्गलमा कुदिराख्ने भागिराख्ने मान्छे देख्यो कि दौडिहाल्ने त्यो पन्छी एउटा चरा, त्यो चाहिँ अहिले यहाँनिर राख्दाखेरि मान्छेलाई हेर्दाखेरि पनि रमाइलो लाग्ने, राम्रो देखिने। यो जङ्गलमा भएको र यहाँ पालिएकोमा चाहिँ ठ्याक्कै के डिफ्रेन्स छ सर? हाम्रो त अब जङ्गलमा पाइने कालिज र यसमा धेरै डिफ्रेन्स छ। यसको जङ्गलमा पाइने अलि सानो टाइपको हुन्छ, यो चाहिँ अलि हल्का ठुलो हुन्छ। अरू चाहिँ टेस्टको आकारमा पनि हामीले चाहिँ सेम जङ्गलै जस्तो छ। अब तपाईँको डिफ्रेन्स त त्यति छैन, मासुमा पनि त्यस्तो छैन। जङ्गलको जुन कालिज हुन्छ त्यसको टेस्ट र यसकोमा कुनै पनि फरक छैन, लगभग छैन। हजुर हामीले चाहिँ यहीँ नेचुरली नै गरेका छौँ। यसले दाना पनि धेरै खाँदैन अनि घाँसै खुवाएर हुन्छ, चरनमा बेस हुन्छ होइन। अनि त्यही भएर मासुको टेस्ट पनि सेम जङ्गलकै जस्तै छ, मतलब तिखरको जस्तो होइन, त्यस्तो टाइपको छ। हजुर अब बेच्नुहुन्छ होला, कसरी बेच्नुहुन्छ? केजी हिसाबले या अन्य कुनै तरिकाले? हामीले अहिले चाहिँ नेपालभरि नै एउटै प्राइस छ, 3500 रुपियाँ गोटा छ, त्यहीमै बेचिरहेछौँ। एउटा सिङ्गोलाई पिसलाई नै भाले मात्रै बेचिरहेको छौँ हामीले। पोथी चाहिँ बेच्नु? पोथी चाहिँ हामीले अन्डाको लागि राखिरहेको छौँ। त्यसको लागि? हजुर। जस्तो अब यो चरा त अब उडेर भागिहाल्छ कि भन्ने खालको पनि भयो होइन, संरचना त त्यसै गरी बनाइहाल्छ, तर कतिपयलाई चाहिँ ओहो जङ्गलमा पालिएको हुने चिजलाई घरमा पालिएको कसरी राख्नु भएको छ होला भन्ने हुन्छ। संरचनाको विषयमा थोरै गरिदिनु न, कसरी बनाउनु भएको छ यो चाहिँ? हाम्रो संरचना चाहिँ हामीले साइडबाट पनि सबै घेरेका छौँ जाली लगाएर। अब अनि माथिदेखि पनि हामीले नाइलनको जाली लगाइदिएको छौँ ताकि त्यो माथिबाट उड्न नसकोस् भनेर, बाहिर निस्किन नसकोस्। अरू चाहिँ हामीले तल पनि ढुङ्गाको डिपिसी गरेर केही स्यालहरू यताउतिले खनेर भित्र जान सक्छ कि भनेर अरू वन्यजन्तुहरू, त्यही भएर तल पनि डिपिसी गरेका छौँ। त्यो बााउन्ड्रीलाई नै डिपिसी गरेर माथि पोलहरू उठाएर त्यसमाथि जाली लगाएर माथिबाट नाइलनको जाली लगाएर एकदमै बलियो गरेको छौँ। किनभने यति महँगो चिज अब केही भोलि बिहान केही भइहाल्यो भने चाहिँ उडिहाल्यो भनेपछि
त्यही भएर घाटा हुन्छ भनेर हामीले चाहिँ संरचना चाहिँ राम्ररी नै गर्नुपर्छ यसको लागि हजुर केही बाहिरको जनावरहरू छिर्न सक्छ कि भनेर सुरुमै बलियो नै गर्नु पर्यो ओके अब यो व्यापारको कुरा भयो यो कालीसँग रिलेटेड कुरा भयो तपाईँको थोरै पर्सनल कुरासँग पनि जोड्यो हुन त हेर्दा यङदेखि हुनुहुन्छ कालिज व्यवसायमा लाग्नु भएको छ इन्भेस्टमेन्टका हिसाबले पनि धेरै छ होला सायद त्यो पनि म जोडिन्छु एकछिनमा कसरी आउनुभयो कति पढ्नु भएको छ कति उमेरको हुनुभयो भन्ने पनि यति बेला धेरैको जिज्ञासा हुनसक्छ म त्यही 26 वर्ष पुगेँ अब म भन्नुपर्दा पहिला चाहिँ बाहिर जाने एकदमै ट्राई गरेँ त्यो चाहिँ पछि भएन भन्दा पनि अब आफूले पनि आफ्नो पनि भएन आफूले पनि पछि धेरै इफोर्ट गरेन बाहिर जानलाई अनि त्यसपछि व्यवसायमा लागौँ भनेर म पहिला सुरुमा चाहिँ मेरो जेसिबीहरू पनि छ अरू ठेक्का सानोतिनो त्यो गर्छु म अनि त्यसपछि चाहिँ यस्तै हाम्रो फ्यामिलीहरू बसेको बेला यो कृषिमा चाहिँ मलाई फेरि पहिलेदेखि नै रुचि थियो केही गरौँ यसमा होइन केही नयाँ चिज तर कृषि पनि गरेँ तर मोडर्न तरिकाले नयाँ चिज गरौँ भन्ने थियो अनि यस्तैमा फ्यामिलीहरू हामी बसिरहेको बेला यस्तै सल्लाह आयो मैले गरौँ न भन्ने अनि उहाँहरूले पनि मलाई ल होइन गर्नुपर्छ भनेर भन्नुभयो होइन उहाँहरूले पनि साथ दिनुभयो त उहाँहरू नभइदिएपछि यो चाहिँ हुने थिएन एक्लैले चाहिँ आँटेर कति नै नपुग्ने रहेछ भन्ने जस्तो होइन उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभयो भनेपछि यो फ्यामिली टोटली फ्यामिली बिजनेस हो हजुर मेरो ससुराहरू हुनुहुन्छ मामा ससुराहरू हुनुहुन्छ अनि उहाँहरूले नै एक दिन यस्तै फ्यामिली ग्यादरिङमा बसेको बेला यस्तो मैले सोचेको छु भन्दाखेरि उहाँले पनि होइन ल तपाईँले आँट्नु भएको छ गर्नुपर्छ भनेर उहाँहरूले पनि सपोर्ट गर्नुभयो अनि सबै मिलेर गरौँ भनेर हामी फार्म भिजिट गऱ्यौँ उता काठमाडौँ गएर त्यसपछि गर्ने हो भनेर उहाँहरूले नै सपोर्ट गरेर अनि बल्ल स्टार्ट गरेको त्यसपछि गर्नु हजुर पढाइको हिसाबले कुन विषय सब्जेक्ट के पढ्नु भएको पढाइ मैले +2 चाहिँ म्यानेजमेन्ट लिएर पढेको त्यसपछि बिबिए पढ्दै थिएँ म बिबिएमा बिचमै छोडेको त्यस पश्चात अहिले चाहिँ यो व्यवसायमा जोडिनु भएको छ बिचमा अन्य व्यवसायमा पनि थियो भने भन्नु ओके अब धेरैजना यङ्गस्टरहरू हुनुहुन्छ जसलाई चाहिँ अब धेरै कुराहरू गर्न खोजिराख्नु भएको हुन्छ तर पनि के गर्ने भन्ने कन्फ्युजन पनि हुन्छ अब हुन त इकोनोमिकल्ली अब आर्थिक हिसाबले पनि अलिकति प्रब्लमेटिक हुनसक्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले उहाँहरूलाई होइन हामी सबैले नै एउटा सपना त देख्छौँ गर्नुपर्छ भने तर डर हुन्छ भित्र त्यो सपनालाई त्यो डरले नै रोकिदिइरहेको छ हजुर त्यो कभर गरिदिइहाल्छ त्यही भएर एकचोटि राम्रोसँग जे गर्दा पनि एकचोटि राम्रोसँग बुझ्नु पऱ्यो सुरुमा त बुझ्नु पऱ्यो अब त्यो नडराएर गर्छु भनेर हावातालमा ल गरिदिन्छु भन्न पनि मिलेन सुरुमा हजुर सुरुमा चाहिँ बुझ्नु पऱ्यो त्यसको के छ भोलि गएर कसरी हुन्छ अब डुब्नै लाग्यो भने म कसरी उँभो लाग्ने भनेर त्यो सबै प्लान बनाएर अगाडि बढ्यो भने चाहिँ सकिन्छ जे पनि जेसमा पनि अगाडि बढिन्छ जस्तो लाग्छ मलाई ओके हुन्छ सँगै यो पछाडिपट्टि हामी बसेर कुरा गर्दै गर्दा पनि त्यो डिफ्रेन्ट टाइपको प्लास्टिकको चाली जस्तो पनि देख्छौँ एक हिसाबले मेसिन जस्तो रेलिङ जस्तो पनि देखिन्छ खास यो के हो यो हाम्रो ह्याचिङ मेसिनको यो अन्डा लोड गर्ने ट्रेहरू हो अहिले चाहिँ हाम्रो ह्याचिङ मेसिन चलिरहेछ भित्र चाहिँ ह्याचिङ मेसिन अन्डा हामीले ब्रिडिङ अन्डा यहीँ उत्पादन हुन्छ त्यही मेसिनमा राखेर बच्चा निस्किन्छ भनेपछि तपाईँहरूले अब यहीँ ह्याचिङ गर्नुहुन्छ चल्लाहरू यहीँ उत्पादन हुन्छ हजुर यहीँ उत्पादन हुन्छ अब यो सिजनदेखि सुरु गरिसक्नु भएको छ हामीले मेसिन चलाउन सुरु गरिसकेको छ ए भनेपछि अब यदि कसैले कालिज पालन यहीँ नेपालमै गरौँ भनेर सोच्नु भएको छ या कतै गर्ने सोच्नु भएको छ नेपालको कुनै पनि ठाउँमा उहाँहरूलाई बच्चा बाहिरबाट मगाइराख्न या अन्य प्रब्लम हुने भएन तपाईँहरूसँग जोडिन सक्नुहुन्छ हामीले चाहिँ अब नयाँ हामी जस्तै कृषक साथीहरूलाई अब कसरी सहयोग हुन्छ अब कसरी राम्रो हुन्छ भनेर हामीले चाहिँ यहीँ नै बच्चा पनि उत्पादन बच्चा उहाँहरूलाई दिने अनि सके अरू ट्रेनिङहरू के हुन्छ हामीलाई कति गाह्रोहरू त्यो आयो सबै ट्रेनिङहरू उहाँहरूलाई दिएर अब जति सक्यो त्यति सहयोग गरेर अगाडि बढ्ने सोचेका छौँ त्यसरी सोच्नु हजुर मलाई एकदम मन पनि पर्यो तपाईँहरूले गर्नुभएको अब बच्चा कसैले लान खोज्नुभयो भनेपछि उहाँहरूले चाहिँ कतिमा पाउनुहुन्छ हामीले अहिले 1000 रुपियाँ पर पिस बुकिङ गरिरहेका छौँ पहिला अर्डर गर्ने हजुर हजुर बुकिङ गर्ने हजुर पहिला बुकिङ गर्न पऱ्यो अनि त्यही अनुसार हामीले बुकिङ गरे अनुसार उहाँहरूलाई ट्रेनिङमा बोलाउँछौँ अनि ट्रेनिङ दिन्छौँ फर्स्ट हामीले कसरी हुर्काउन सकिन्छ उहाँहरूलाई नयाँ सबै चिज नयाँ हो त्यही भएर उहाँहरूलाई सिकाउँछौँ राम्रोसँग सिकाउँछौँ अनि उहाँले म सक्छु भनेपछि हामीले चल्ला दिएर पठाउँछौँ उहाँहरूलाई त्यसपछि एक दिने चल्ला हजुर जस्तो यसमा के हुन्छ भाले र पोथीका कुरा आउँछन् फेरि यसमा त्यो रेट सबैको एउटै हुन्छ या डिफ्रेन्ट हाम्रो यस्तो हुन्छ चल्ला निस्केको लगभग 1-2 महिनासम्म त्यस्तो भाले पोथी भन्ने एक्ज्याक्ट थाहा हुँदैन त्यही अब एकदमै त्यो पालिरहेको एकदमै बाहिरको मान्छेले मात्रै थाहा पाउँछ त्यस्तो तर यसको लगभग 60-40 त्यस्तै रेसियोमा पर्छ जस्तै हजुरले 100वटा पिस लग्नुभयो भनेपछि त्यसमा 60-70वटा भाले 30वटा पोथी त्यस्तो पर्न सक्छ कि त 60-70वटा पोथी 30वटा भाले यस्तै पर्न सक्छ भनेपछि त्यो अहिले नै यो भन्न सकिन तर यस्तो हुन्छ फेरि 100वटै लग्नुभयो हजुरले अनि 100वटै भाले मात्रै पनि हुन सक्दैन 100वटै पोथी पनि हुन सक्दैन तर त्यो ठिकै 50-50 60-40 त्यस्तो हिसाबमा हुन्छ हजुर हामीले पनि त्यस्तैमा लिएको हाम्रो पनि सेम त्यस्तै भयो 60% जति भाले निस्क्यो 40% चाहिँ पोथी निस्क्यो हजुर
यो सँगसँगै अब तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ, यो गर्दाखेरिका स्ट्रगल पनि होला नि, केही कुराहरू प्रब्लम फेस गर्नुभएको? हजुर प्रब्लमहरू त धेरै नै छ। अब इकोनोमिकली हेर्ने भने यताउता हेर्ने भने त छ होइन, तर त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ। तर चल्लामा प्रब्लम भनेको यही टेम्परेचर मेन्टेन गर्न सक्नु पऱ्यो सानोमा मेन चाहिँ। अरू इकोनोमिक त मान्छेको आफूले हेरेर हुन्छ होइन, पैसा सिसा यताउता त त्योमा हुन्छ। तर चल्लाको प्रब्लम चाहिँ अलि सानोमा अलि बढी ठुङ्ने लड्ने, त्यो एउटा टाइम चाहिँ एकदमै दिनुपर्छ यिनीहरूलाई, छुटाउनु पर्यो। हजुर यिनीहरूलाई अब एउटा मान्छे चाहिँ बसेर भित्र बसेर हेरिराख्नु पऱ्यो, हजुर लड्न दिन भएन। अनि त्यही नै हो मेन। अरू चाहिँ रोगहरू चाहिँ यताउता केही देखिएन हाम्रो। रोगले मर्ला भने त टेन्सनै नलिए हुन्छ। चल्लाले टाइम दिन सक्यो भनेपछि 100मा त्यही 5वटा चाहिँ मर्ला होइन यताउता त्यो गरेर, तर 95 चाहिँ मजाले हुर्काइन्छ। रोगका हिसाबले त एकदम सुरक्षित, एकदमै सुरक्षित छ। हजुर सर अघि टेम्परेचरको कुरा गर्नुभएको थियो तपाईँले, कस्तो खालको टेम्परेचरमा कुन ठाउँमा चाहिँ विशेष फोकस गरेर पाल्न सक्छ? अलि सानोमा चाहिँ तातो बढी चाहिने रहेछ। तातो भयो भने चाहिँ चिसो भएपछि एकैछाउँ डल्ला परेर अनि त्यो एकैछाउँ डल्ला पर्ने रहेछ, अनि त्यो बिचको भएको चाहिँ मर्दिने त्यस्तो आउँछ प्रब्लम। अनि चिसोमा यत्तिकै अड्डिदा छ, चिसो छ भनेपछि यत्तिकै मर्दिने हुन्छ। त्यही भएर टेम्परेचर तपाईँको अब ब्रुडर चलाएर हुन्छ कि अब लाइटले दिएर हुन्छ कि हिटर दिएर हुन्छ, त्यो टेम्परेचर चाहिँ ठ्याक्क मनतातो चाहिँ दिइरहनु पऱ्यो यिनीहरूले खेलिरहनु। हजुर सानो छँदाखेरि चाहिँ लगभग 1 महिनासम्म। हजुर जस्तो अब अहिले हामीले यहाँ हेर्दाखेरि पनि तपाईँहरूले खुल्ला ठाउँमा पाल्नु भएको छ, अहिले कालिजहरू पनि यतिकै हिँडिरहेको पनि देखिन्छ। उनीहरूले अन्डा चाहिँ कस्तो हुन्छ तपाईँको, कुनै सर्टेन ठाउँमा पारिदिन्छ या यस्तो हुन्छ? अन्डा चाहिँ जहाँ पाए त्यही पारिदिन्छ। हजुर अब हामी गएर खोज्न जाने, हाम्रो स्टाफ भाइहरू हुनुहुन्छ उहाँ गएर खोज्न जाने, खोजेर हजुर उहाँहरूले खोज्नुहुन्छ। हजुर टाइममा गएर हेरिराख्नु पऱ्यो हामीलाई। अनि यो त प्राय रुखमा चढेर बसेको देखिन्छ जङ्गलतिर, यहाँ चाहिँ केमा बस्छ? यहाँ पनि हाम्रो हल्का रुखहरू छ, हामीले बाँसहरूको पनि गराइदिएका छौँ। त्यो चाहिँ जङ्गलको अलिअलि त्यो पाइप चाहिँ दिएका छौँ हामीले। तर लगभग जङ्गल जस्तै चाहिँ हामीले उकालो ओह्रालो त्यो छ, त्यहीमै चाहिँ बस्छ यिनीहरू। लगभग बाहिर नै बस्छ यिनीहरू, घाँसहरूमा झाडीहरूमा। पालेर एउटा खोर जस्तो त्यो टाइपमा त्यस्तो छैन, त्यस्तोमा बस्दैन, पुरै नेचुरल चाहिन्छ। हजुर त्यो इन्भाइरोमेन्ट चाहिँ जति नेचुरल इन्भाइरोमेन्ट भयो त्यति यिनीहरू फ्रिली खेल्न पाउँछ। अब तपाईँको भिडभाडमा भएपछि आत्तिने ठोक्किने जालीमा गएर त्यसरी पनि मर्न सक्छ। अब जति नेचुरली अब जङ्गलको नजिक त्यस्तो भयो भने जति खेल्ने ठाउँ ठुलो पायो त्यति नै राम्रो हुर्किने, त्यति राम्रो हुन्छ उनीहरू। जस्तो अब यो त विशेष गरेर मासुकै लागि भयो, तपाईँहरूले कसरी गरिराख्नु भएको छ? अहिले काटेर सेल गर्नुहुन्छ, जिउँदो दिने भन्ने कुराहरू गर्नुभएको छ, मार्केटमा गएर तपाईँहरूले त्यसरी दिनुपर्छ या आफै? अहिलेको हाम्रो नयाँ नै हो यो सिजन, हामीले पहिलो उत्पादन हो यो। अहिलेको माहौलमा चाहिँ हामीले मार्केटमा जानु नै परेन, यहीँ आएर सबै यहीँ आएर नै बिक्यो। अब अर्को वर्ष चाहिँ हाम्रो आफ्नो उत्पादन अलि धेरै भएपछि हामीले मार्केटमा पनि छुट्टै आफ्नो एउटा बनाउने सोचेको छ। भनेपछि अहिले चाहिँ मार्केटको लागि प्रब्लम छैन, आफै भिजिट गर्नुहुन्छ, फार्म हेर्नुहुन्छ, त्यहाँ लिएर जानु? हजुर त्यही नै छ अहिले। जस्तो अब अघि सरले नियमका कुराहरू गर्नुभएको थियो, कहाँ कहाँबाट के कुराहरू ल्याउनु पर्ने, उहाँहरूसँग कुरा गर्नुपर्ने, जस्तो वनसँग कुरा गर्ने, अन्य कुराहरू पनि भन्नुभएको थियो, त्यो विषयमा थोरै खुलाइदिनु। पहिला त एउटा दर्ता गर्नु पऱ्यो, हामीले गएर फार्म दर्ता गर्नु पऱ्यो नेपाल सरकारमा। हजुर अब कम्पनी दर्ता गर्दाखेरि काठमाडौँ जानु पऱ्यो, घरेलुमा दर्ता गर्दाखेरि स्थानीयमा गएर ओडामा, सुरुमा ओडामा दर्ता गर्नु पऱ्यो, 4 किल्ला यताउता भन्छ होइन। त्यो ओडामा दर्ता गरिसकेपछि घरेलुमा पठाउँछ। अब घरेलुमा दर्ता गर्दाखेरि वनले सिफारिस गरिदिने भन्छ, वनमा गएर आफ्नो फार्म भिजिट गराउने वनको मान्छेहरूले, अनि उहाँहरूले हेर्नुहुन्छ। अनि उहाँले हेरेर ठिक छ भनेपछि ठिक छ भनेर उहाँहरूले एउटा लेटर लेखिदिनुहुन्छ, त्यसपछि गर्न अगाडि दर्ता दर्ता हुन्छ। हजुर अब धेरै कुराकानी गरियो, सायद तपाईँसँग फार्मका कुराहरू सँगै कालिजका कुराहरू पनि धेरै जोडिए। अब इन्भेस्टमेन्टको कुरा आउँछ, हेर्दाखेरि इन्फ्रास्ट्रक्चर सबै कुराहरू हेर्दाखेरि नै अलिकति बेसी लगानी लाग्ने हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूले चाहिँ कति इन्भेस्टमेन्ट गर्नु? हाम्रो चाहिँ लगभग हामीले चाहिँ सुरुदेखि नै अब उत्पादनमा जाने, अलि ठुलै गर्ने हिसाबले चाहिँ गऱ्यौँ हामीले चाहिँ। अब संरचनाहरू पनि हामीले सबै जोड्यौँ, यहाँ केही पनि थिएन, खाली जग्गामा थियो। ह्याचिङ मेसिन धरि ल्याइसक्नु? हजुर ह्याचिङ मेसिनहरू सबै। हजुर हाम्रो लगभग 75-80 को हाराहारीमा भेट्न आएको छ अहिले लगानी। हजुर अहिलेको हाराहारीमा फेरि कमाइ भन्ने कुरा हुन्न, यसमा चाहिँ सुरुमा इन्भेस्टमेन्टै त्यो प्रक्रियामै छ, त्यही भएर 75-80 लाखको हाराहारीमा चाहिँ त्यतिको इन्भेस्टमेन्ट छ। अब इन्भेस्टमेन्ट त धेरै देखियो सर, कहिलेसम्म रिकभर हुन्छ, कहिलेसम्म उठाइन्छ भन्ने के छ? रिकभर त हजुरको अब अन्डाकै हिसाब गर्ने हो भने त रिकभर 1 वर्षमै प्रफिटमै देखिन्छ। हजुर एउटा अन्डा 1 वर्षमै 70-80 लाख रुपियाँ कमाइने देखिन्छ। हजुर एउटा हिसाबले गर्दाखेरि एउटा अन्डालाई 1000 रुपियाँमा भनेपछि त्यो अभियसली त्यो देखिन्छ। तर त्यसरी चाहिँ नजाउँ, त्यसरी चाहिँ
हाम्रो लगभग 3-4 वर्ष लाग्ला, किनभने अब त्यो बच्चा निस्केपछि हामीले त्यसलाई पनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो, फेरि त्यसलाई खुवाउनु पऱ्यो, अब त्यो चलिरहन्छ। जब ढुक्क भएर अब ल प्रफिट आउनु लाग्यो भन्नलाई चाहिँ 3-4 वर्ष लाग्छ। हजुर लाग्छ। जेनरली कुनै पनि बिजनेसलाई इस्टाब्लिस हुन त्यति टाइम चाहिन्छ। लाग्छ। जस्तो अब तपाईँहरूको त्यो ह्युज इन्भेस्टमेन्ट र ह्युज सोचका साथ नै तपाईँहरूले गर्नुभएको छ। यदि कसैले म अलिकति मिनिमममा गर्छु भनेर सोच्यो भने कतिसम्म गर्न सक्ने के हुन्छ? हाम्रो मिनिमम हजुरको अब 100 चल्ला हाल्छु भनेपछि 3-4 लाखमा पनि गर्न मिल्यो। ओके। मिनिमम 50वटा हाल्छु भनेपछि अब आफूले कस्ट कसरी घटाउने त्योमा पनि हुन्छ हैन। आफूले सानो एरियामा अब हल्का तारजाली लगाएर गर्छु भन्न पनि मिल्यो। आफूले टाइम दिन्छु, हेरिराख्छु 24 घण्टा भनेपछि त हजुरको यो संरचनामा पनि थोरै खर्च गरेर गर्न मिल्यो। अनि 3-4 लाखमा पनि गर्न सकिन्छ। हजुर मजाले मिल्छ हजुर। तर यो 70-80 को कुरा सुन्दा बित्तिकै ओहो भनेर डराउने हुन्छ। हामी चाहिँ सुरुमैदेखि नै अब ठुलै गरौँ भनेर यहाँ आएर घरसर बनाएर सबै स्टाफहरू बस्ने खाने यतै गराएर ह्याचिङ मेसिनहरू सबै राखेर नै गरेका छौँ। हामीले ब्याकअपहरू सबै त्यो गरेर रेडी गरेर बसेका छौँ। त्यही भएर हाम्रो चाहिँ अलि ह्याभी नै देखिन्छ। तर नर्मल 3-4 लाख 2-3 लाखमा पनि गर्न सक्यो। आफूले अलिक कस्ट कम गराएर आफै खटेर अगाडि बढेर गर्न सक्यो। ओके, हुन्छ। तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँको फार्मका बारेमा कुराकानी गऱ्यौँ, कालिज व्यवसायका कुराकानी गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। अब हामी अन्तिमतिर छौँ। हामीलाई हेरेर बस्ने धेरैजनाले यति बेला कालिज व्यवसायको बारेमा पनि धेरैजनाले खोजिराख्नु भएको छ होला, उहाँहरूलाई गर्ने सोच पनि बनाउनु भएको छ होला, लगायत अन्य व्यवसायमा जोडिन खोज्नु भएको तर मनमा केही उल्झन भएर अड्किराख्नु भएको धेरै युवाहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई अब पहिला त बुझ्नुहोस्, आफूले एउटा स्टडी गर्नुहोस्। यत्तिकै युट्युबमा भिडियो हेरेर नआत्तिनुहोस् होइन। यत्तिकै अब म गर्छु करोडौँ कमाइन्छ भनेर नसोच्नु। आउनुहोस्, सुरुमा हामीसँग सल्लाह लिनुहोस्, कसरी गर्ने के गर्ने हामी सबै सिकाउँछौँ हजुरलाई। सुरुमा त आफूले एउटा मार्केट बनाउनै पर्छ। आफूले अब हामीले नै राखिदिन्छौँ भनेर पनि हुन्न, सुरुमा आफूले गर्नुपर्ने त गर्नु पऱ्यो। अब भोलि बिहान चल्ला उत्पादन गरेर कहीँ पनि नबिक्यो भने त्यो पनि टेन्सन हुन्छ। त्यही भएर सुरुमा आफूले एउटा स्टडी गर्नु, आफूले रिसर्च गर्नु, त्यसपछि हामी हरेक चिजहरूमा सहयोग गर्न तयार छौँ। अनि सरको नम्बर्सहरू सबै कुराहरू हामी त बोर्डमा पनि राखिदिन्छौँ, सँगै स्क्रिनमा पनि राख्छौँ। यदि कसैले कालिज पालनको गर्ने सोच बनाउनु भएको छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि सरहरूकोमा भिजिट गरेर सरहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नु होला। सँगै कसैलाई चाहिँ फरक खालको चिज हो, जङ्गलमा कुदिरहेको चरा यति बेला सहजै रूपमा खान पाइरहेछ, जुन जङ्गलमा समातेर खाँदा इलिगल मानिन्छ, त्यसको टेस्ट लिन मन छ, खानु मन छ भनेदेखि पनि फार्ममा भिजिट गर्नु होला, जुन चाहिँ दाङको 2 खोले भन्ने ठाउँमा छ। रोल्पा जाने बाटोमा पर्छ, होलेरीदेखि तलपट्टि। त्यहाँ नम्बर पनि छ, फोन गरेर पनि आउन सक्नुहुन्छ भन्दै सरलाई धेरै धेरै धन्यवाद। अन्तिममा हामीलाई हेरेर बस्नु धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि धेरै हामी जस्तो युवाहरू हजुरहरूको भिडियोहरू हेरेर मोटिभेट भइरहेको छ। हजुर त्यही नै हो मेरो पनि। अब फार्म भिजिट गर्नु होला। हजुर फार्म भिजिट गर्नु होला। अब हजुरहरू पाल्न यदि इच्छुक हुनुहुन्छ भनेपछि आफूले एउटा रिसर्च गर्नुहोस्, आउनुहोस्, हामी हजुरहरू अरू सल्लाह सुझावहरू सबै दिन्छौँ। हजुर धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।